एकादशीको मूल पाठ संस्कृत मूल पाठ श्रवण गराउने छु। त्यसपछि पुनः फेरि यहाँलाई आजको एकादशीको महिमा र महत्वको विषयमा के कसरी वर्णन गरिएको छ त्यो कथा यहाँलाई श्रवण गराउँदछु। यहाँहरू सबैजना सर्वप्रथम त जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सम्भव हुन्छ भनेदेखि यदि हजुरको पूजा कोठामा बसेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ या अन्त कहीँ बसेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि हात जोडेर भगवान श्री नारायणको ध्यान गर्नुहोला र यो मूल पाठ श्रवण गरियो भनेदेखि सबैभन्दा धेरै पुण्य प्राप्त हुन्छ भनेको छ। म यही मूल पाठ यहाँलाई सर्वप्रथम श्रवण गराउँदछु। ओम नमो भगवते वासुदेवाय नमः। युधिष्ठिरोवाच साधु कृष्ण त्वया प्रोक्तः आदिदेव जगतपते स्वदेजा अंडजा शैव उद्भिजाश्च जरायुजः तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तो षड्तिला कथिता त्वया शुक्ले चैकादशी या च कथयस्व प्रसादत किं नाम को विदिस्तस्य को देवस्तत्र पूजते। श्री भगवानुवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्व पाप हरा परा पवित्रा पाप हन्त्रे च पिचाशाश्वत विनाशिनी नैव तस्या व्रते चिरणे प्रत्यत्वं जायते नृणाम् नातः परतरा कश्चित् पापाग्नि मोक्षदायिनी एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभां पंकजे च पुराणेस्य महिमां कथितो मया। एकदा नागलोके वै इन्द्रो राज्यं चकारः देवाः तत्र सौखेन निवसन्ति मनोरमे पीयूष पान निरता यप्सरो गणसेविताः नंदनं तु वनं तत पारिजातोपशोभितः रमयन्ति रमयश्च यप्सरोभिर्दिवौकसः एकदा रममाणासौ देवेन्द्र स्वच्छया नृपः नर्तयामास हर्या सद 50 कोटिनायिकाः गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेन सुतास्तथा मालिनीति च नाम्ना च चित्रकेतस्य कामिनी मालिन्यं तु समुत्पन्न पुष्पवासिनी नामत पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नामतः गन्धर्वी पुष्पवत्याख्यं माल्यवत्यातिमोहिताः कामस्य च शरीरैस्तीक्ष्णैर्दादङ्गी सा बभूवः तया भावै कटाक्षैव माल्यवांसं वशीकृतः लावण्यरूपसम्पन्ना तस्य रूपं नृपं शृणुः बाहु तयास्तु कामेन कण्ठपाशो कृतान्वितः चन्द्रवदनदयं तस्य नयने श्रवणान्नयेत् कर्णौ तु शोभितो तस्य कुण्डलाख्यं नृपोत्तम कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता पिनोन्नतौ कुचौ तस्य मुष्टिमात्रं च मध्यम नितम्बो विपलौ तस्य निर्वाण जगनस्तदः चरणौ शोभमानौ तौ रक्तोत्पल समुद्धते ईदृशा पुण्यवत्या च माल्यवानतिमोहितः शुक्रस्य परितोषार्थं नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र यप्सरो गणसन्नदौ शुद्धगानं च गायेनां चित्तभ्रमसमन्वितौ बद्ध्वदृष्टि तथान्योऽयं कामबाणवशं गतौ ज्ञात्वा लेखर्षभस्तत्र संगतं मानसं तयोः काल क्रियामान लोपाद्गीता बभुञ्जनान् चिन्तयित्वा तु माघवा ह्यवज्ञानं तथा पुनः कुपस्सति तयोरित्यं शापं दस्यान्निदं जगौ धिग्वा पापतरतो मूढा वाज्ञा भंग करो मम युवां पिचासो भवतां दंपतिरूपधारिणो मृत्युलोक मनोप्राप्तो भुञ्जानो कर्मणा फलम् एवं मगवता सप्ता भुवौ दुःखितमानसो हिमवन्तं मनोप्राप्ता बिन्द्रशाप विमोहितौ उभौ पिचासतां प्राप्तौ दारुणं दुःखमेव च सप्त संतप्त मानसौ तत्र महाकृच्छा गता भुवौ रसं गंधं च स्पर्शं च न जानन्तो विमोहितौ पीड्यमानौ तो दाहेन देहपातकरेण च तौन निन्द्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ
बाधमानो चेतुर्गृही गौहरं पीड्यमानो तुतेन तुषार प्रहणेन तो दंत घर्ष प्रकुर्बाणो रोमांचित वपुरधो उचे पिशाच सीतार्थ स्वपत्नी तम पिशाचेगाम किमा भाव्यम कृतं पाप मत्यंतम दुखदायकम एन प्रातम पिचासत्वं स्वैन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिचासत्वं तगर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्ता परो यत्र अज्ञं दुःखेन कर्षितो दैवयोगात् तयो प्राप्ता माघस्य एकादशी स्थिताः जया नाम्नि विख्याता तिथि नाम तिथे तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितो आसाते तत्र निरपते जलपानं विवर्जितो न कृतो जीवघाताश्च न तत्र फलभक्षणात् अस्वस्थस्य समीपोतो पतितो दुःखसंवितो रविस्तगतो राजन् तथैव स्थितयोस्तयोः प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणे वेपमानो तुतौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रायो भुजयोरपि न निन्द्रां न रतिं तत्र नतौ सौख्यमविन्विताम एवं तौ राजशार्दूला सोपनेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखी तयोर्निजगाम सदा निशाः जया जयस्तु व्रते चिरणे रात्रौ जागरणे कृते तयो व्रत प्रभावेण तथा ह्यासि तथा शृणु द्वादशी दिवसे प्राप्ते ताभ्यं चिर्णे जयाव्रते विष्णु प्रभाव निरपते पिशाचत्वं तयोर्गतं पुण्यवती माल्यवासं रूप पूर्वरूपो बभूवतो पुनरातने स्ने युक्तो पूर्वालंकार संयुतो विमानामधिरूढो तावेप्सो गणसेवितो स्तूयमानो तु गन्धर्वै तुम्बुर सुप्रमुख सदः ह्या भावया समायुक्तो गतो नाके मनोरमे देवेन्द्रस्य गतो गत्वा प्रमाणं चक्रतुर्मुदः यथा विदौ तुतौ दृष्ट्वा मघवास्मिन् मितो ब्रवीत इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम पाशवशं प्राप्तो केन देवेन मोचितो माल्यवानुवाच वासुदेव प्रसादेन जयय सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादतः इति श्रुतवचस्तस्य प्रत्युवाच सुरेश्वरः इन्द्रोवाच पवित्रौ पावनौ जातो वन्दनीयो ममापि च हरिवासर कर्तारो विष्णुभक्तिपरायणो हरिभक्तिरताये च शिवभक्तिरतः सदा अस्माकमपि ते मर्त्य पूज्य बन्दा न संशय विहरस्य यथा सौख्यं पुण्यवत्यं सुरालये एतस्मात् राजन् कर्तव्यं हरिवासरे जया व्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृपः सर्वत्रितेषु यश स्नात कृतं तेन जयाव्रतं य करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतं कल्पकोटिशतं यावद् वैकुण्ठो मोदते ध्रुवं पठनात् श्रवणात् राजन् मग्निष्ठो फलं लभेत् इति श्री भविष्योक्त पुराणे माघ शुक्ल एकादशी विजया महात्म्यं सम्पूर्णं हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेते ओम नमो भगवते वासुदेवाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जनबिन मैले यहाँहरूलाई माघ महिनाको शुक्ल पक्षको पावन पवित्र एकादशी विजय एकादशीको बारेमा जानकारी दिन यहाँहरू सामु उपस्थित भएको छु। सर्वप्रथम त मैले यहाँहरूलाई यो श्री विजय एकादशीको संस्कृतको मूल पाठ पारायण यहाँहरूलाई श्रवण गराए। अब आउनुहोस् यसको कथाको विषयमा म यहाँलाई चर्चा गर्नेछु। ओम नमो भगवते वासुदेवाय नमः। युधिष्ठिरोवाच भगवान श्री कृष्ण का समक्ष भगवान का परम अनन्य भक्त युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले मलाई समस्त ज्ञानका कुराहरू बताउँदै आइरहनु भएको छ र मैले हजुरका श्रीमुखबाट हे नारायण, हे गोविन्द, यो भन्दा पहिलाको एकादशी जसलाई सर्तिला एकादशीको रूपमा वर्णन गरिएको कथा मैले यहाँको श्रीमुखबाट श्रवण गरी
तिलका 6 प्रकारका कर्महरू कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँबाट सुन्ने अवसर प्राप्त गरी म धन्य र कृतार्थ भएँ। अब प्रभु मलाई हजुरले माघ महीनाको शुक्ल पक्षमा पर्नेवाली त्यो पावन पवित्र एकादशी जसको नाम के हो, के गर्नुपर्दछ, कुन विधिले कर्म गर्नुपर्दछ र कस्तो कस्तो प्रकारको कर्म गरेको पाप पनि एकादशीको व्रतको प्रभावले नाश हुन्छ, यी विषयमा हजुरले मलाई बताइबक्सनुहोस् प्रभु भनेर भगवान श्री कृष्णका शरणमा धर्मराज युधिष्ठिरले प्रश्न गरिबक्सनुभयो। भगवान श्री कृष्ण युधिष्ठिर महाराजलाई बताउनुहुन्छ, हे राजन सुन, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्या भवेत् जया नाम्नीति विख्याता सर्व पापहरा परा। हे युधिष्ठिर, हे निष्पाप युधिष्ठिर, सुन, म तिमीलाई, हे अनघ, तिमीमा यति सत्यता छ, यति धर्मात्मी छौ, म तिमीलाई अब यो पावन पवित्र एकादशी जसलाई जया नाम गरेको एकादशी भनिन्छ, यो तीनै लोकमा विख्यात भएकी यो जया नाम गरेको एकादशीको बारेमा म तिमीलाई बताउने छु। राजन, अति पवित्र, समस्त पापहरूलाई नष्ट गरिदिनेवाला र जीवनमा आफूले गरेको कर्मबाट प्राप्त हुने पिचास आदि गरेका योनिमा प्राप्त भइयो भने पनि त्यो अवस्थामा पनि यो एकादशीको व्रतको प्रभावले ती सारा दुःख कष्टहरू निवारण हुनेवाला अति पावन पवित्र यो जया नाम गरेको एकादशीको बारेमा म तिमीलाई बताउँदछु भनेर भगवान श्री कृष्णले आज्ञा गरिबक्सनुभयो धर्मराज युधिष्ठिरलाई। राजालाई युधिष्ठिर महाराजलाई भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, अघि भगवान स्वर्गका राजा इन्द्रका दरबारमा गन्धर्व गणहरू, किन्नर गणहरू, अप्सरा गणहरू विभिन्न प्रकारका वाद्यवादन सहित भएर गाउने, नाच्ने, बजाउने क्रममा बडा आनन्दसँग बसिरहेका थिए। त्यति नै बेला माल्यवान नाम गरेका गन्धर्व र पुण्यवती नाम गरेकी गन्धर्विणी पनि जब राजा इन्द्रको दरबारमा आइपुगे, त्यति बेला लाग्थ्यो स्वर्गमा यति आनन्दको अनुभूति भएको छ। विभिन्न प्रकारका सामग्रीहरूद्वारा सजी सजाउ भएको स्वर्गमा राजा इन्द्र 10,000 अप्सरा गणहरूका साथमा बसेर बडा आनन्दका साथमा स्वर्गको भोग भोगिरहेका थिए। त्यति नै बेला जब माल्यवान नाम गरेका गन्धर्व र पुण्यवती नाम गरेकी गन्धर्विनी पनि त्यहाँ आइपुगे, तिनीहरू पनि साथसाथमा इन्द्रको दरबारमा जब तिनीहरू आनन्दका साथमा नाचगान भजन कीर्तनमा निपुण पनि थिए, उनीहरू मग्न भएर बसिरहेका थिए। त्यति नै बेला ती माल्यवान नाम गरेको गन्धर्व र पुण्यवती नाम गरेकी गन्धर्विनीले एक आपसमा जब उनीहरूले देख्न लागे, तब एक आपसमा उनीहरूको जब नेत्रमा नेत्र मिल्न लाग्यो, तया भावे कटाक्षैव, तिनीहरूको त्यो भावना, त्यो कटाक्षले गर्दा राजा इन्द्रको दरबारमा जुन प्रकारको कर्म भइरहेको थियो त्यो कर्ममा थोरै विघ्न जान लाग्यो, विघ्न पर्यो। यो देखेर महाराज इन्द्रले विचार गर्नुभयो, यति आनन्दसँग स्वर्गमा भजन कीर्तन भइरहेको छ, नाचगान भइरहेको छ, तर यस प्रकारको आनन्दमा विघ्न बनाउनेवाला को रहेछ, विघ्न पार्नेवाला को रहेछ भनेर जब राजा इन्द्रले चारैतिर हेर्न लाग्नुभयो, राजा इन्द्रले त्यति बेला त्यो माल्यवान नाम गरेको गन्धर्व र पुण्यवती नाम गरेको गन्धर्विनीलाई यस्तो अवस्थामा देखे। राजा इन्द्रले विचार गर्न लागे, मेरो स्वर्गमा यसरी हामीहरू आनन्दित भएर बसिरहेको बेलामा यी दुईटा गन्धर्व गन्धर्विनीले यस्तो प्रकारको कर्म गरिरहेका छन्। यो देखेर राजा इन्द्र बडा रिसाउनु भयो। कुपितश्च तयोरिथ्यम, राजा इन्द्र रिसाएर सापम दास्यम निजम जगहो, राजा इन्द्रले ती दुवैलाई श्राप दिन लागे, हेर तिमीहरू कस्तो कुदृष्टि कुचेष्टा भएका रहेछौ, राजा इन्द्रको दरबारमा आएर यस्तो प्रकारको घृणित कर्म तिमीहरू गरिरहेका छौ, त्यसकारणले म तिमीहरूलाई युवाम पिचासो भवताम दम्पति रूप धारण हो, तिमीहरू दुवै पिचासको योनि लिएर जानुपर्नेछ, तिमीहरूको पिचास योनिमा प्राप्त भएर बडा दुःख कष्ट प्राप्त गर्नेछौ भनेर जब राजा इन्द्रले श्राप दिनुभयो, राजा इन्द्रको श्रापले ती माल्यवान र पुण्यवती नाम गरेका ती इन्द्रका दरबारमा नाच्ने गाउने अति निपुण भएका यी गन्धर्व गन्धर्विणीहरू मृत्यु लोकमा प्राप्त भए, बडा दुःख कष्ट प्राप्त गर्न लागे। तिनीहरू हिमालयको अनकन्तार पहाडमा त्यो चिसो बरफमा गएर उभौ पिचासत गताम गत हो, ती दुवै पिचासको योनिमा प्राप्त भए। अति दुःख र कष्टहरू सहन पर्यो। तिनीहरू संतप्त मानसौ, मनमा बडा चिन्ता छ, भय छ। त्यो चिन्ता र भएको साथसाथमा पनि पिचासत्व योनि प्राप्त गरेको हुनाले तिनीहरूले कुनै पनि चीजको त्यहाँ ग्रहण गर्न पाएनन्।
स्वशरीर धारण गर्न सकेनन्। रसम गन्धम च प्रशंस, रस के हो, गन्ध के हो, स्पर्श के हो नजानन्तो विमोहितो, कुनै कुराको पनि तिनीहरूलाई ज्ञात हुन सकेन। पेड्य मानव तो दाहेन, चिसोको कारणले गर्दा हिमालयमा उनीहरू 50 योनि प्राप्त भएर गएको हुनाले हिमालयको चिसोमा बडा कष्टका साथमा देहपात करेन छ, देहलाई उनीहरूले बडा दुःखले राख्दा भए। तौच निन्द्रा सुखम प्राप्त हो, त्यो चिसोको कारणले गर्दा ती प्रेत दम्पतिले न रातिमा निन्द्रा प्राप्त गर्थे न दिनमा उनीहरूलाई कुनै सुखको अनुभूति हुन्थ्यो। यस्तो प्रकारको दुःख हे राजन तिनीहरूले प्राप्त गर्न लागे। परस्परम वादमा तेरतुर गृहगौहरम, एक आपसमा बसेका छन्। आफूले गरेको कर्मको फल के कर्म गरेका रहेछौ राजा, हामीले यस्तो प्रकारको 50 योनित्व प्राप्त गर्न पर्यो। पीड्य मानव त बडा दुखी भए। कहिले चिसो कहिले कस्तो प्रकारको शीतेन तुषरा प्रवेण, त उनीहरूले त्यो दुःख प्राप्त हुँदा हुँदै पनि आफूलाई न शीतदेखि छुटाउन सके न तुषारादेखि छुटाउन सके। दन्त घर्ष प्रकुर्बाणो, जाडोको कारणले गर्दा दाँतहरू घर्षण भएका छन्। ठिङ ठिङ जाडोले कामेका छन्। उचे पिचासन शीतार्थम सपत्नीम पिचासितम, एक आपसमा आफूले गरेको गल्तीको प्रायश्चित्त गरेका छन्। नरकम दारुणम मन्ने पिचासत्तम त गर्हितम, यस्तो प्रकारको नरकको यातना हामीले भोग्नु परेको छ। राजा इन्द्रको दरबारमा त्यो आनन्दसँग बसेका हामी आज हाम्रो कर्मले आफूले गरेको कर्मले यो गति भोग्न पर्यो। दैवा योगात्तयो प्राप्ताम, कस्तो दैवको गति लाग्यो भनेर तिनीहरू बडा दुखी भएर बसिरहेका थिए। दैव संयोग हे राजन युधिष्ठिर, त्यो दुःख र कष्ट प्राप्त गरेर बसिरहेको अवस्थामा प्राप्त माघस्य एकादशी शीतः, आउँदै गरेको माघ महिनाको शुक्ल पक्षको एकादशीको दिन परेको रहेछ। माघ महिनाको शुक्ल पक्ष परेको रहेछ र त्यो माघ महिनाको शुक्ल पक्षको एकादशीको दिन जया नाम गरेको संसारमा विख्यात भएकी एकादशी, अनन्त पुण्य प्रदान गर्ने एकादशीको दिन आएछ। तस्मिन दिने तो सम्प्राप्ते, त्यस दिन त्यो एकादशीको दिन तावा आहार विवर्जितौ, ती प्रेत पिचासनीले कुनै पनि चीजहरूको आहार गर्न सकेनन्। आहार मात्रै नभएर उनीहरूले जल ग्रहण पनि गर्न सकेनन्। आसाते तत्र निरपते जलपानम विवर्जित, अन्नको त परै जाओस् कुरा, फलफूलको त परै जाओस् कुरा, ती पिचासनीले केवल जलको पनि आहार गर्न सकेनन्। न कृतो जीवघातस्य, न कुनै जीव जीवात्माको हत्या गरेका छन्। मन वचन र कर्मबाट कुनै पनि प्रकारको जानेर होस् या नजानिकन कुनै पनि प्रकारको पाप कर्म तिनीहरूबाट हुन सकेन। पत्र फल भक्षणम, उनीहरूले न फलफूल ग्रहण गर्न सके, न अन्न ग्रहण गर्न सके, न जल ग्रहण गर्न सके। उनीहरू मात्र कुनै पनि चीजको ग्रहण नगरिकन त्यो माघ महिनाको शुक्ल पक्षको जया एकादशीको दिन निराहार भएर तिनीहरूले चाहिँ बस्दा भए। कारण उनीहरूले न खान पाउन सक्थे, न अन्न ग्रहण गर्न सक्थे, न फलफूल ग्रहण गर्न सक्थे, न जलै ग्रहण गर्न सक्थे। उनीहरूको शारीरिक कष्टको कारणले गर्दा ती प्रेत र प्रेतनीले कुनै पनि चीजहरूलाई ग्रहण गर्न पाएनन्। अस्वस्थ समीपेतो, बदलामा उनीहरू त्यो दुःख त्यो कष्ट मेटाउनको लागि त्यो चिसोदेखि कसरी बच्न सकिन्छ भनेर ठूलो पिपलको वृक्षको फेदमुनि गएर बस्दा भए। र रविस्तङ गतो राजस तथैव स्थितयोस्तय, दिनभरि यो प्रकारले यिनीहरूको गुजारा गयो, दिन चल्यो र रात्रिको समय भएपछि कहाँ गएर बस्ने, यो शरीरलाई कहाँ राख्ने भनेर चाहिँ दुःख र कष्टले एउटा पिपलको वृक्षको फेदमुनि गएर बसे। प्राप्ता चैव निशा घोरा, घोर रात्रिकारको आगमन भयो। दारुण शीत कारण, चिसोको कारणले गर्दा शीतको कारणले गर्दा व्यपमानौ ततौ तत्र हेमेन च जडीकृतौ, शरीरहरू लगलग कामेका छन्। परस्परेणाम संलग्नो गात्रयोर भुजयोरपि, उनीहरू एक आपसमा सँगै बसेका छन्। न निन्द्रा लागेको छ, न रतिम, न कुनै पनि सांसारिक विषय वासनाका प्रति मन गएको छ, न तौ संख्य कुनै सुखको अनुभूति भएको छ। यस्तो प्रकारको दुःख कष्ट सहेर ती दुवै प्रेत र प्रेतनी बनेर चाहिँ बडा दुःख कष्टहरू भोग्न लागे महाराज। फेरि राजाले प्रश्न गर्नुभयो, प्रभु त्यसपछि के भयो त हे प्रभु? राजा युधिष्ठिरलाई भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, राजन एवं तौ राजा शार्दूल सापेनेन्द्र पीडितौ, हे राजन
राजा इन्द्रको श्रापको कारणले गर्दा यस्तो प्रकारको दुःख रूपी पीडामा तिनीहरू अति दुखी भएर रहन लागे। इत्थम तयोर दुःखयोर निर्जगाम सदा निशाहा। जब ती रातभरि यस्तो प्रकारको दुःख भोगेर बस्दै थिए, जब निशा भनेको भोलिपल्ट रातभरि, जब भोलिपल्ट बिहान प्रातःकाल भए द्वादशीको दिन, जब द्वादशीको दिनको प्रातःकाल सँगसँगै जयास्तु व्रते चिर्ण रात्रो जागरणम कर्ता। अघिल्लो दिन जया नाम गरेको एकादशीको व्रतको प्रभाव परेछ। रातभरिमा उनीहरू आफ्नो शारीरिक कष्टको कारणले गर्दा पनि सुत्न नसके तापनि उनीहरूले रात्रिमा जागरण बसेको फल प्राप्त गरेछन्। तयो व्रत प्रभावबाट तिनै जया नाम गरेको एकादशीको व्रतको प्रभावले यासित तथा श्रेणु तिनीहरूले कस्तो प्रकारको सुख प्राप्त गरे त्यसको बारेमा बताउँछु राजन, सुन भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ। राजन युधिष्ठिर द्वादशी दिवसे प्राप्ते ताभ्यम श्रेणी जया व्रते। द्वादशीको दिन तिनीहरूले बिहान प्रातःकालमा नै आफ्नो त्यो प्रेत योनिलाई त्याग्न पुगे, दिव्य रूप धारण गरे। कारण जया नाम गरेको एकादशीको व्रतको प्रभावले र निराहार अन्न ग्रहण गरेनन्, फलफूल ग्रहण गरेनन्, जल ग्रहण गरेनन्, निराहार भएर उनीहरूले चाहिँ भगवानको आराधना गरे र साथसाथमा गएर रात्रिमा पनि जागरण गरेको फल प्राप्त गरेर ती पुण्यवती माल्यवानसम रूप पूर्व रूपौ बभुवती। माल्यवान नाम गरेका गन्धर्व र पुण्यवती नाम गरेकी गन्धर्वी पनि एकादशीको व्रतको प्रभावले द्वादशीको दिन प्रातःकालमा नै उनीहरूले पूर्व रूप भनेको पहिलाको जस्तै दिव्य रूप धारण गर्दा भए। त्यति नै बेला पुरा तनस्थ संयुक्त पूर्वालंकार संयुक्त पहिला राजा इन्द्रको दरबारमा बस्दा उनीहरू जस्तो प्रकारको दिव्य शरीर धारण गरेर बसेका थिए त्यही प्रकारको शरीर उनीहरूले प्राप्त गरे र विमानमा भनेर स्वर्गबाट विमान आयो। त्यही विमानमा तावप सरोगण सेवित हो अप्सरा गणहरूले सेवित भएर महाराज इन्द्रको स्वर्गमा प्राप्त भए। हे राजन, स्तुय मानव तो गन्धर्वहरूले पुरुषहरूले अनि नाना प्रकारको स्वागत गर्दै याव भाव समायुक्त गतो नाके मनोरमे यस्तो प्रकारको प्रेतत्व योनि प्राप्त गरेका थिए। दुवैलाई चाहिँ जब स्वर्गमा लिएर गए देवेन्द्रस्य गतो गत प्रमाणम चक्रमर तथा देवेन्द्रको अगाडि गएर दुवैले राजा इन्द्रलाई प्रणाम गरे। राजा इन्द्रले आफैले दिएको श्रापबाट प्रेतत्व योनि प्राप्त गरेका यी दुवैलाई राजा इन्द्र आश्चर्यचकित भएर सुन्न लागे। राजा इन्द्रले भन्नुभयो, बदतम केन पुण्येन, तिमीहरूले कस्तो प्रकारको पुण्यको कर्म गर्यौ, पिचासत्वम विनिर्गतम, पिचासत्व योनिलाई परित्याग गरेर आज यो दिव्य रूप धारण कसरी गर्न सक्यौ, कसरी प्राप्त गर्यौ भनेर जब राजा इन्द्रले प्रश्न गर्दाखेरि राजा इन्द्रको प्रश्नसँगै ती गन्धर्व गन्धर्वी यानी कि माल्यवानले भन्न लागे, हे राजन देवेन्द्र, वासुदेव प्रसादेन भगवान श्री वसुदेवको प्रसादले, भगवान श्री कृष्णको कृपाले, भगवान श्री हरिनारायणको कृपाले मैले हजुरले दिएको श्रापको कारणले गर्दा हामीले जुन प्रकारको गति भोगेका थियौं त्यो सबै गतिलाई हामीले त्याग्नुको कारण भनेको यो सुख यो ऐश्वर्य प्राप्त गरेर यो दिव्य रूप धारण गर्नु भनेको जयाया सुब्रतेन जया नाम गरेको एकादशीको व्रतको प्रभाव हो। राजन, तिनी जया नाम गरेको एकादशीको व्रतको प्रभावले हामीले यो पिचा शरीरलाई परित्याग गरेर यो दिव्य रूप धारण गरेका छौं भनेर जब ती माल्यवानले भन्न लागे तब फेरि राजा इन्द्र भन्नुहुन्छ, पवित्रो पावनो जातो वन्दनीयो ममामपि, धन्य छ त्यो माघ महिनाको शुक्ल पक्षको जया नाम गरेकी एकादशी जो प्रेत तत्वलाई पनि नाश गरेर यो दिव्य शरीर यो दिव्य रूप धारण गर्ने हरि वासर कर्तारो विष्णु भक्ति परायण, जसले भगवान विष्णुमा भक्ति लगाउँछ, जसले भगवान नारायणमा भक्ति लगाउँछ, जसले हरिवासर भनेको एकादशीको दिन भगवान श्री मधुसूदनको पूजा गर्छ, आराधना गर्छ, दिनभरि भोको बस्छ, रात्रिमा जागरण बस्छ र व्रत एकादशीको दिनको व्रतको सँगसँगै द्वादशीमा व्रत पारण गर्छ भने जसरी तिमीहरूले आफ्नो प्रेतत्व योनिलाई परित्याग गरेर यो दिव्य रूप धारण गरेका छौ त्यसै गरी सकल लोकका जन प्राणीले पनि सबैको कल्याण र उद्धार हुनेवाला यो पावन पवित्र एकादशी हरिभक्ति रता तेसाम। अब म पनि यही एकादशीको व्रत बस्दछु। शिव भक्ति प्रायः भगवान शिवजीको भक्ति हरिको भक्ति भन्दा संसारमा अरू ठूलो कुनै पनि रहेनछ। अकस्मात्म पिते मर्त्य पूज्य बन्दाजन संशय। अब हामी सबै जति पनि स्वर्गलोकमा अमरापुजीमा बस्नेवाला छौं, पुरीमा बस्नेवाला छौं, सबैको कर्तव्य भनेको एकादशीको व्रत बस्नु। धन्य छ यी विजय एकादशी जसले मेरा दरबारमा
मैले दिएको श्रापबाट प्रेतत्व यिनी प्राप्त गरेका यिनीहरूले यो दिव्य रूप धारण गरेका छन् भन्दै राजा इन्द्र पनि उनै दिव्य पावन पवित्र अति पावन पवित्र सलिल सबैको उद्धार गर्नेवाला विजय नाम गरेको एकादशीको शरणमा पर्नुभयो। तस्मात् कारण राजेन्द्र कर्तव्य हरिवास अनि भन्नुभयो सबैले म मात्रै होइन तिमी मात्रै होइन हामी सबैले आफ्नो कर्तव्य ठानेर हरिवास र एकादशीको दिन व्रत बस्नु। जय व्रतम तो राजेन्द्र ब्रह्म हत्यापकारकम यो मात्रै पिचासत्व मात्रै होइन जय नाम गरेको एकादशीले त ब्रह्म हत्यादि पापलाई पनि नाश गराउन सक्ने यस्तो प्रकारको सर्वदानादि दत्तानि यज्ञस्तेन कृता नृप दानहरूमा भन्दा पनि सबै ठूलो यज्ञहरूमा सर्वश्रेष्ठ यस्तो प्रकारको एकादशीको म व्रत बस्नेछु। राजा इन्द्रले सबैलाई आज्ञा गर्नुभयो। सर्व तृतीयछु सस्नानम कृतम येन जय व्रतम समस्त तीर्थहरूमा गएर स्नान गर्दा जुन फल प्राप्त हुन्छ ती फल नै एकादशीको दिन विशेष गरेर जया नाम गरेको एकादशीको दिन व्रत बसियो भने त्यही फल प्राप्त हुनेवाला कल्प कोटि शतम यावद वैकुण्ठे मोदते ध्रुवम करे चाहिँ फल प्राप्त गराउनेवाला एकादशी जसले जया नाम गरेको एकादशीको दिन व्रत बस्छ भनेदेखि कल्प कोटि शतम यावत हजारौं वर्षसम्म लाखौं वर्षसम्म पनि तिनीहरू स्वर्गमा गएर प्राप्त हुनेछन्। त्यसकारणले यो दिव्य पावन पवित्र भगवान श्रीहरिको लीलाले पूर्ण भएको विजय नाम गरेको एकादशीको महिमा हे राजन युधिष्ठिर मैले हजुरलाई बताई भनेर धर्मराज युधिष्ठिरका समक्षमा भगवान श्री कृष्णले बताउनु भएको यो पावन पवित्र माघ महिनाको शुक्ल पक्षको विजय नाम गरेको एकादशीको कथाको महिमा र महत्वको बारेमा मैले यहाँलाई श्रवण गराएँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द यहाँहरूले पनि यो कथालाई श्रवण गरेर भरपूर आनन्द लिनुभयो। पक्कै पनि मनमा भगवानको हरिको भक्ति यहाँहरूको मनमा जागृत भएको छ। यस्तो पावन पवित्र प्रेत तत्वलाई नाश गर्नेवाला ब्रह्म हत्यादि पापहरूलाई पनि नाश गर्नेवाला भगवान श्रीहरिको यो अनन्य लीलाले परिपूर्ण भएको विजय नाम गरेको एकादशीको कथा मैले यहाँलाई श्रवण गराएँ र आगामी दिनहरूमा पनि एकादशीको बारेमा विभिन्न तिथि चाडपर्वको बारेमा विभिन्न महिनाहरूको महत्वको बारेमा लिएर फेरि यहाँहरूको सामु उपस्थित हुनेछु भन्दै अब आउनुहोस् एउटा भगवानको दिव्य हरिभजनको सँगसँगै आजको यस कार्यक्रमलाई हामीले विश्राम गर्नेछौँ। हरे एकादशी द्वादशी तिलानीको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी द्वादशी तिलानीको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी द्वादशी तिलाको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोले लक्ष्मीनारायण भगवान को जय, भक्तवत्सल भगवान को जय, श्री कृष्णचंद्र भगवान को जय, राधा माधव भगवान को जय, सांब सदाशिव भगवान को जय, पशुपतिनाथ भगवान को जय, नेपाल जननी को जय, सद्गुरुदेव भगवान को जय, एकादशी महिमा को जय, विजया एकादशी को जय। जय जय श्री राधे श्याम।